आज हामी चाहिँ हाम्रो नाडा अटो सोमा डिस्प्ले भएको मोडलमध्ये Hyundai Tucson को बारेमा प्रडक्ट ब्रिफिङ गर्दैछौँ। यो हाम्रो Hyundai Tucson मोडल भयो, अल न्यू Hyundai Tucson 2023 र यसको हामी फ्रन्टको कुरा गर्नुपर्दाखेरि यसको ग्रिल एकदमै राम्रो छ, अट्र्याक्टिभ पनि छ र यसको एउटा बेस्ट पार्ट भनेको यसको प्यारामेट्रिक हिडन लाइटहरू। हामीले नर्मल्ली यो ग्रिल जस्तो नै देखिन्छ जबसम्म यसको चाहिँ डे टाइम रनिङ लाइट बल्दैन। जब डे टाइम रनिङ लाइट बल्छ यो एकदमै युनिक देखिन्छ। यो एकदमै वाइडर छ र Hyundai को यो लोगोलाई पनि एकदमै स्मार्टली यहाँ राखेको छ। साथै एयर इन्टेकको लागि मुनिपट्टि कर्टेनहरू पनि राम्रोसँग दिएको छ। साथै यसको हेडलाइटको कुरा गर्नुपर्दाखेरि यसमा LED हेडल्याम्पहरू छ। एकदम वाइड भिजिबिलिटी र एकदम बेटर लुक्स र प्रिमियम लुक्स पनि देखिन्छ। र हाम्रो अगाडि फ्रन्ट सेन्सर, फ्रन्ट क्यामेरा पनि छ जुन 360 क्यामेराको लागि युज हुन्छ। अगाडिको सेन्सर पनि छ र अगाडि क्यामेरा पनि छ, फ्रन्ट क्यामेरा पनि छ। र हामी यसको साइडको कुरा गर्नुपर्दाखेरि यसमा 18 इन्चको ड्युअल टोन डायमन्ड कट अलवे व्हिल्स आउँछ। 235/60 र R18 को 18 इन्चको ड्युअल टोन डायमन्ड कट अलवे व्हिल आउँछ। र यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दाखेरि 181 mm को ग्राउन्ड क्लियरेन्स हुन्छ भने यसको टर्निङ इन्डिकेटरहरू र 360 भ्यूको लागि यहाँ क्यामेरा पनि दिएको छ। र यसको प्रोक्सिमिटी सेन्सरको बटन छ साइडमा र क्ल्याडिङहरू दिएको छ जसले चाहिँ यसलाई एसयुभी फिल गराउन अझै मद्दत गर्छ। र हामी यसको रियरको कुरा गर्नुपर्दाखेरि यो सी पिलर, यो लाइटनिङ आर्क सी पिलर भन्छ, यो चाहिँ साटिन क्रोमको दिएको छ। एकदम युनिक र फिट एन्ड फिनिसिङ पनि एकदमै राम्रो देखिन्छ। साथै पछाडि जुन हामीले अगाडि हेडलाइटको कुरा गऱ्यौँ प्यारामेट्रिक हिडन लाइट, सेम हिसाबले पछाडि पनि प्यारामेट्रिक हिडन लाइट नै रहेको छ जुन LED हो। र यसको रियर टेल कनेक्टिङ ल्याम्प पनि छ। यसले चाहिँ अझै गाडीलाई चाहिँ टाढाबाटै एकदमै युनिक, भिजिबल र राम्रो देखिन्छ। साथै यसको हाई माउन्ट स्टप ल्याम्प छ र यसको अर्को पार्ट भनेको पछाडि हामीले वाइपर नै देखिँदैन, वाइपर छैन जस्तो देखिन्छ। तर वाइपरलाई स्मार्टली यहाँ पछाडि राखेको छ। रियर वाइपर छ तर पछाडिबाट राखेको छ जुन चाहिँ नर्मल्ली बाहिरबाट देखिँदैन। यसले चाहिँ एकदम सिमलेस, एकदम राम्रो देखिन्छ भने Hyundai को एम्ब्लेमलाई पनि एकदम स्मार्टली राखेको छ। साथै यसको बुट स्पेस एकदमै राम्रो छ, ठुलो छ। हामी आउटिङ जानु पऱ्यो, फ्यामिली सहित ट्रिपमा कहीँ जानु पऱ्यो भने सामानहरू एकदम मजाले अट्छ। र पछाडि पनि स्पिकर पनि छ, रियरको स्पिकर पनि छ। यो चाहिँ 2.0 पेट्रोल इन्जिन 2000 cc को पेट्रोल इन्जिनमा छ यो पर्टिकुलर यो मोडल चाहिँ। इन्टेरियरको फिचर्सको कुरा गर्नुपर्दाखेरि सुरुमा स्टेयरिङको कुरा गरौँ। यसमा हिटेड स्टेयरिङ आउँछ। हिटेड स्टेयरिङको लागि यहाँ प्रोभिजन दिएको छ जुन चाहिँ जाडोको टाइममा एकदमै। यसको हामी अगाडिको डिजिटल क्लस्टरको कुरा गरौँ। यसमा 10 इन्चको डिजिटल क्लस्टर आउँछ, पुरै डिजिटल छ। यसमा हामीले डिफ्रेन्ट फङ्सन फिचर्सहरूको चाहिँ युटिलाइज गर्न सक्छौँ यो डिजिटल क्लस्टरको मार्फतबाट भने। हामीसँग 10 इन्चको नै ठुलो टच स्क्रिन पनि छ जसमा हामीले फोनदेखि लिएर सबै चिजहरू यसबाट नै सेटअप गर्न सक्छौँ। र ड्राइभर र प्यासेन्जर सिटको लागि हिटेड पनि छ सिट, भेन्टिलेटेड पनि छ जुन जाडो र गर्मी दुवै टाइमको लागि एकदमै युजफुल हुन्छ। ड्राइभ मोड पनि हामीले सेलेक्ट गर्न सक्छौँ जस्तो कि स्पोर्ट्स भयो, स्पोर्ट्स मोड। कसैलाई अलिकति थ्रिलिङ ड्राइभिङ चाहिएको छ भने स्पोर्ट्स मोड युज गर्न सक्यो। इको मोड अलिकति इकोनोमिक हिसाबले चलाउनु पर्ने इको मोड पनि छ हामीसँग र नर्मल मोड इन जेनरल। यो चाहिँ इको र स्पोर्ट्सको बिचको मोडल भयो। यो चिजहरू पनि हामीले यसबाट युज गर्न सक्छौँ। साथै अघि न मैले बाहिर पनि देखाएँ यसमा क्यामेराको कुरा गर्दाखेरि 360 डिग्री भ्यू क्यामेरा छ। यसमा हामीले डिफ्रेन्ट एङ्गलबाट हेर्न सक्छौँ। रियरको भयो, यो पछाडिको पुरै पार्ट भयो, यो साइडको पार्टहरू भयो र यहाँबाट कुन अलाइनमेन्टमा हाम्रो भेहिकल बसेको छ, भेहिकलको पोजिसन के हिसाबको छ त्यो पनि देख्न सकिन्छ। र अर्को एउटा राम्रो पार्ट भनेको 360 भ्यूकै हामीले टर्निङ इन्डिकेटर युज गर्दाखेरि साइडको जुन साइडमा हामी टर्निङ इन्डिकेटर दिन्छौँ त्यसलाई पनि यसले इन्डिकेट गर्छ। यो ब्लाइन्ड भ्यू मोनिटर भयो। र यसले चाहिँ ड्राइभिङलाई अझै इजी पनि गराउँछ, अझै सेफ पनि गराउँछ। साथै यसमा इलेक्ट्रोनिक पार्किङ ब्रेक छ जसले चाहिँ हामीले पार्किङ ब्रेक ठुलो जसले चाहिँ धेरै स्पेस खान्थ्यो, अलिकति बल लगाउनु पनि तान्नुपर्ने अवस्थाको चाहिँ यसले
हटाइदिएको छ जसमा चाहिँ इलेक्ट्रोनिक पार्किङ इपिभी छ विथ अटो होल्ड फङ्सन। अटो होल्ड फङ्सनले चाहिँ हाम्रो नेपालको जस्तो एकदम नेक टु नेक जाम हुने ठाउँमा चाहिँ हाम्रो ड्राइभ मोडमा भए पनि गाडीलाई अगाडि बढ्न दिँदैन। हामी अटो होल्ड थिच्छौँ, ड्राइभ मोडमा भए पनि अटो होल्डले गर्दाखेरि ब्रेक लगाउँदाखेरि अटो होल्ड हुन्छ। जब हामीले एक्सिलेटर दिन्छौँ तब अगाडि बढ्छ र फेरि ब्रेक लगाउँदाखेरि यो होल्ड भइदिन्छ। यो एउटा चाहिँ एकदमै युजफुल फिचर्स भयो। एसीको कुरा गर्नु पर्दाखेरि डुअल जोन एसी छ। तपाईँको ड्राइभर साइड र प्यासेन्जर साइडको लागि छुट्टा छुट्टै एसीको टेम्परेचर हामीले सेट गर्न सक्छौँ। जस्तो कि हामीले ड्राइभर साइडलाई एउटा टेम्परेचर यहाँ देखाउँदैछौँ 19 डिग्री भने प्यासेन्जर साइडलाई 19 डिग्री भने ड्राइभर साइडलाई हामीले 25 डिग्री पनि बनाउन सक्छौँ अथवा आफूले चाहेको हिसाबको टेम्परेचर सेट गर्न सक्छौँ। सबैलाई एउटै हिसाबको टेम्परेचर नचाहिन सक्छ। यो सुविधा पनि यसमा रहेको छ र यसमा प्यानोरामिक सनरुफ पनि रहेको छ। यसमा 6वटा एयरब्याग रहेको छ। एन्टिलक ब्रेकिङ सिस्टम भइ नै हाल्यो। भेहिकल स्टेबिलिटी म्यानेजमेन्ट, त्यो पछि तपाईँको अपिल कन्ट्रोल र डाउनहिल एसिस्ट कन्ट्रोल पनि यसमा सँगसँगै रहेको छ। यो हिसाबले अब भन्नुपर्दाखेरि यो एउटा गाडीको कम्प्लिट प्याकेज हो। गाडीको लागि हामीले नर्मल अर्बनमा चलाउने एसयुभीमा यो वान अफ द बेस्ट चोइस हुनसक्छ। हामीसँग विभिन्न भेरिएन्टहरूमा Hyundai Tucson उपलब्ध छ, जसमा हाम्रो 1,07,96,000बाट स्टार्ट हुन्छ भने हामीले टर्बो भेरिएन्ट पनि ल्याउन सक्छौँ। 1.6 टर्बो इन्जिन भएको गाडी पनि लिएर आउँछौँ। त्यसको प्राइस चाहिँ 1,62,96,000। त्यसमा चाहिँ 4 व्हिल ड्राइभ पनि उपलब्ध छ। साथै डिजलमा पनि 4 व्हिल ड्राइभ उपलब्ध छ र हामीसँग 2 व्हिल ड्राइभ, म्यानुअल, अटोमेटिक ट्रान्समिसन विथ सनरुफ विभिन्न भेरिएन्टहरू छ। प्राइस 1,07,96,000बाट 1,62,96,000सम्म छ र गाडीहरू हाम्रो हरेक सोरुममा उपलब्ध छ टेस्ट ड्राइभको लागि, बुकिङको लागि र यसमा डिफ्रेन्ट कलरहरू पनि चोइस गर्न सक्नुहुन्छ। जस्तो कि यसमा सिल्भरमा आउँछ, व्हाइटमा आउँछ, रेडमा आउँछ, ब्ल्याकमा आउँछ र ग्रेमा। यो 2000 सीसीको पेट्रोल गाडी भयो। त्यो हिसाबले हामीले सिटीमा माइलेज चाहिँ 10 सम्म एक्सपेक्ट गर्न सक्छौँ। काठमाडौँ जस्तो ट्राफिकमा 10 सम्म हामीले एक्सपेक्ट गर्न सक्छौँ भने हाइवेमा त्योभन्दा बढी नै दिन्छ। अब ड्राइभिङमा पनि डिपेन्ड हुन्छ र ट्राफिकको कतिको ट्राफिकमा चलाउनुहुन्छ त्यो अनुसार पनि डिपेन्ड गर्छ माइलेजको कुरा चाहिँ। भने यसको फ्युल ट्याङ्क क्यापेसिटी 55 लिटरको हुन्छ। पेट्रोल इन्जिन भयो र डिजेलमा पनि उपलब्ध छ। सेम फ्युल ट्याङ्क क्यापेसिटी रहेको छ। Hyundai ब्रान्ड नेपालमा वेल इस्टाब्लिस ब्रान्ड हो। ब्रान्डको गुडविलको कुरा गर्नुपर्दाखेरि Hyundaiलाई सबैले ट्रस्ट गर्नुहुन्छ, किनभने हामीले सेल्स मात्र होइन आफ्टर सेल्स सर्भिसमा पनि त्यही अनुसारको उहाँहरूलाई सुविधा सेवाहरू प्रदान गर्न सकेका छौँ। हामीसँग वेल इक्विप म्यान पावरदेखि लिएर पार्ट्सहरूको इजिली अभाइलेबलदेखि लिएर आफ्टर सेल्समा जे चाहिन्छ रिक्वायरमेन्टहरू त्यो हामीले फुलफिल गरिरहेका छौँ। त्यो हिसाबले कस्टमरको ट्रस्ट Hyundaiलाई जहिले पनि प्रायोरिटीमै पर्छ। उहाँहरूले चाहिँ Hyundaiलाई ट्रस्ट भनेपछि एकदमै इजिली गर्नुहुन्छ, किनभने हामीले त्यो अनुसारको उहाँहरूलाई सर्भिस दिन सकेका छौँ। त्यो हिसाबको उहाँहरूको विश्वास जित्न सकेका छौँ। र यसको वारेन्टीको कुरा गर्नुपर्दाखेरि हामीले 3 वर्षसम्म अथवा 60,000 किलोमिटरसम्म इन्जिन र गियर बक्समा वारेन्टी दिन्छौँ भने हामीले 6 वर्षसम्मको फ्री सर्भिसिङ फेसिलिटी पनि यसमा उपलब्ध छ। पार्ट्सको कुरा गर्नुपर्दाखेरि हामीले बाइयर पनि लिएर आएको छौँ। इमर्जेन्सी केसमा तुरुन्तै हामीसँग यहाँ अभाइलेबल छैन र त्यो गाडी चाहिँ धेरै दिन रोकिने जस्तो भयो भने कस्टमरलाई हामीले 1-2 दिन 2-4 दिन एक्स्ट्रा टाइम अथवा म्याक्सिमम 1 हप्ताको टाइम लिएर चाहिँ त्यो पार्ट्स अभाइलेबल गर्छौँ र पार्ट्स पनि एकदमै रिजनेबल छ।